झोरले म अघिबाट दोहोऱ्याएँ, मैले सम्बोधन गरेर बसिन। म भाषाको महत्त्वको बारेमा 1 खरब जति भन्छु। हालै हामीले 3 दिने जुम एउटा कन्फरेन्स तामाङको कन्फरेन्स गरेका थियौं। त्यसमा एउटा तामाङ यो डायग्लोसिया डायस्पोरा को बारेमा कुरा उठाएको थियौं। अनि डायस्पोरा पनि फरक हुँदो रहेछ। यो हामीले प्रवास भनौं, नेपालबाट बाहिर गएको तामाङको डायस्पोरा फरक रहेछ। दार्जिलिङ सिक्किमबाट विदेशमा गएको डायस्पोरा फरक रहेछ, एउटै होइन रहेछ। त्यसैगरी भुटान पनि मूल ल्यान्ड हो तामाङको, त्यहाँबाट बाहिर गएको डायस्पोरा फरक रहेछ। हामीले सुरुमा के थियो भने डायस्पोरा भन्दाखेरि दार्जिलिङ सिक्किम आदि त डायस्पोरा मिल्दैन, उनीहरु त्यहीको बासिन्दा हो। तर के रहेछ भने त अमेरिका युरोपतिर पुगेको जो नेपालका तामाङहरूले भेला जो संगठन बनाउँछ, त्यो तामाङको भेलामा चाहिँ दार्जिलिङ सिक्किम भुटानको तामाङहरू आउँदो रहेनछ। त्यसैगरी दार्जिलिङ सिक्किमले बनाएको संस्थामा चाहिँ नेपालको तामाङ जाँदो रहेछ। त्यसैगरी त्यहाँ उदाहरण दिन दियो, इभन नयाँ दिल्लीमा तामाङहरूको भेला हुँदो रहेछ। त्यो नयाँ दिल्लीमा इनिसिएट गर्ने चाहिँ भारतको तामाङ भएछ। नेपालको तामाङ जति चाहिँ आउनुस् भन्दाखेरि आउँदो रहेछ उहाँहरू। हाई हल्लो चाहिँ हुँदो रहेछ। तर मिलेर बसेर संस्था चलाउने काममा चाहिँ आउँदो रहेछ। अनि त्यसो भएको हुनाले तामाङको डायस्पोरा 3टा रहेछ, मूल ल्यान्ड नेपाल, भारत र भुटान। अनि त्यहाँ कुरा के भइरहेको थियो भने डायस्पोरा विज्ञहरूले चाहिँ यिनलाई 3टाले जोड्ने तामाङ, अब के त तामाङलाई जोड्ने? हजुर, उहाँहरूले एउटा कुरा उठाउनु भयो, भाषा। तामाङ भाषाले चाहिँ 3टै तामाङ संसारभरि फैलिएका फरक डायस्पोरालाई जोड्न सकिन्छ भनेर कुरा उठाएको थियो। अनि त्यो मलाई राम्रो लाग्यो। मैले त्यो कहिले सोचेको पनि थिएन, भाषाले चाहिँ विश्वभरि छरिएका तामाङलाई जोड्न सक्छ भनेर। मैले यो भाषाको महत्त्व यसो दर्शाएको के हो भने भाषामा बाल साहित्य लगायत साहित्य सृजना गर्नै पर्छ। मलाई बेला तपाईहरुलाई भन्ने गर्थे, मैले मगर भाषामा लेखेको साहित्य मगर साहित्य हो, मगर भन्दा बाहिर भाषामा लेखेको साहित्य मगर साहित्य हुन सक्दैन। हालै तपाईलाई थाहा होला, संविधानले के भनेको छ भने प्रदेशका भाषा अब चाहिँ नेपाली भाषा अतिरिक्त 1 या 2 भाषा सरकारी कामकाजको भाषा हुनेछ भनेको छ। त्यो कसरी ल्याउने त भन्दाखेरि चाहिँ भाषा आयोगले एउटा क्राइटेरिया बनायो, 8 वटा बुँदा बनायो। यो भयो भने त्यो चाहिँ प्रदेश सरकारको भाषा हुनेछ भनेर। त्यहाँ एउटा शर्त के राखेको छ भने, मैले अस्ति प्रस्तुत गरेको थियो, त्यो शर्त राखेको छ मगर भाषामा लेखिएको साहित्यको गणना गरेको छ। भनेपछि के देखियो भने मगर भाषामा लेखिएको साहित्य कति छ भनेर मूल्याङ्कनको आधारमा चाहिँ सरकारी कामकाजको भाषा निर्धारण गर्न सकिने रहेछ। एउटा बुँदा त्यो 8 वटा मध्ये। त्यसैले हामी के प्रश्न हौं भनेदेखि मगर भन्दा बाहिर गएको साहित्य, नेपालीमा लेखेको, अंग्रेजीमा लेखेको मगर थिमको साहित्यलाई चाहिँ साहित्य मानिदैन र मान्नु हुँदैन भन्ने हो। अब रह्यो बाल साहित्यको सन्दर्भमा के भन्दो रहेछ भने त्यो भाषामा जति धेरै बाल साहित्य हुन्छ ती अभिभावकले त्यो बालबालिकालाई धेरै माया गरेको हुन्छ भन्दो रहेछ। मगर बाल साहित्यको बारेमा जो हेनाजीले प्रस्तुत गर्नुभयो त्यसले के देखाउँछ भने मगर समुदायले आफ्ना बालबालिकालाई त्यति धेरै ध्यान दिँदो रहेछ भन्ने हुँदो रहेछ। सायद श्यामजीहरू आफै ठुलो भए, पढे, हुर्किएर धेरै पढे होलान्। बाबुआमाले हात समातेर विद्यालय पुर्याएको भए जस्तो लागेन श्यामजी या विष्णुजीहरू। भनेपछि हामीहरू पालासम्म बाबुआमाले हामीलाई धेरै ध्यान दिएन।
अब बोर्डिङमा आएपछि केही आमा बाबुले ध्यान दिएको हो, तर घरमा तामाङ मगर बाल साहित्य नभएपछि आमा बाबुले बाल बालिकालाई धेरै ध्यान दिएको देखिँदैन। अर्थात् त्यहाँ चाहिँ नेपाली साहित्यले अङ्ग्रेजी साहित्यले ध्यान खिच्यो। अब अरू भाषाको साहित्यले बाल बालिका हुर्किएको छ भने कन्सेप्ट पनि उसको फरक हुन सक्छ, चिन्तन पनि फरक हुन सक्छ। आज जो कार्टुन जो हिन्दीमा आइरहेछ त्यो चिन्तनले भोलि हामी चाहिँ फरक प्रकारले बाल साहित्य बाल बालिका उम्रिन सक्छ। त्यस कारणले मेरो अनुरोध चाहिँ तपाईहरुले बाल साहित्यमा बढी ध्यान दिनै पर्छ अहिलेको अवस्था हेरेर। फेरि अहिलेको सरकारले के भनेछ भने स्थानीय तहमा प्रत्येक विद्यालयले आफ्नै बाल बालिकाको मातृभाषा पाठ्यपुस्तक तयार गर्ने भनिसकेपछि पाठ्यपुस्तकमा चाहिँ 4वटा 5वटा विधा चाहिँ अनिवार्य राख्नुपर्ने हुन्छ। कक्षा 1कै किताब भए पनि त्यहाँ बाल कथा चाहियो, बाल गीत चाहियो, बाल संवाद चाहियो, बाल निबन्ध चाहियो। त्यसो भएकोले अहिलेदेखि नै हामीले त्यो प्रशस्त मात्रामा बाल संवादहरू, बाल निबन्धहरू, बाल कथाहरू, बाल कविताहरू, गीतहरू लट अफ कलेक्सन हुन सकेन भनेदेखि हामी पाठ्यपुस्तक लेख्नै सक्दैनौँ। अनि पाठ्यपुस्तक लेख्न सकेन भनेदेखि बच्चाले कसरी पढाउने, बच्चाले पढाउन सकेन भने बाल बालिका कसरी भाषाप्रतिको आकर्षण बढ्छ। हामी भाषाका मान्छे के भन्छौँ भने यदि सासाना बाल बालिकाले मगर भाषा पढ्यो र बुझ्यो भने अहिले 5-6 वर्षको बच्चाहरूले विद्यालयमा पुगेर मगर भाषाका साहित्य मगर किताब पढ्यो, मगर भाषा पढ्यो भने त्यो बच्चा चाहिँ 70 वर्षको उमेर हुँदाखेरि अर्थात् 70 वर्षसम्म चाहिँ मगर भाषा मर्दैन, बाँच्छ भन्ने एउटा अनुमान लगाउन सक्ने हो। तपाईको यो नयाँ जन्मिएको पुस्ताले मगर भाषा छोड्यो भने त भाषा लोप हुनु त एक पुस्ता मात्रै रह्यो बाँकी त। त्यसो भएकोले मगर भाषाको सामग्री तयार हुनै पर्छ, पाठ्यपुस्तक तयारी गर्नु पर्यो। हामी तामाङले त्यही गरिरहेछौँ। अहिले तामाङ पनि त्यति धेरै बाल साहित्यमा ध्यान दिएको छैन, तर हामी त्यसमा ध्यान दिइरहेको छौँ। अब मेरो चाहिँ तपाईहरुलाई सुझाव के रह्यो भने साहित्यको विकासमा भाषालाई विकास गर्ने चाहिँ सबभन्दा ठूलो हतियार भनेको अनुवाद हो। यदि हामीले कुनै पनि साहित्यलाई नेपाली, अङ्ग्रेजी, हिन्दी आदि साहित्यलाई मगर भाषामा ल्याउन सकेन भने मगर भाषाको विकास सम्भव हुँदैन। आफ्नै भित्र मात्रै समेटेकोले त्यति धेरै विकास गर्न गाह्रो हुन्छ। त्यसकारणले तपाईहरुले धेरै भन्दा धेरै बाल साहित्यको सामग्रीलाई अनुवाद गर्नुस्। त्यसरी अनुवाद गर्दाखेरि के प्रश्न बुझ्नुपर्छ भनेदेखि कुन तहको लागि मैले त्यो बाल साहित्य अनुवाद गर्दैछु भनेर बुझ्नुपर्छ। कक्षा 1 को लागि, 2 को लागि या शिशु कक्षाको लागि। अहिले चाहिँ बाल साहित्य पनि ग्रेडिङ भएर आएको छ। त्यो 5 वर्षको उमेर समूहका बाल बालिकालाई के दिने, अर्थात् उमेर 6 अर्थात् कक्षा 1 मा पढ्ने बाल बालिकालाई कस्तो सामग्री दिने भएर ग्रेडिङ खालको भएकोले हामीले पनि आफ्नो साहित्य लेख्ने बेलामा पनि अनुवाद गर्ने बेला पनि ग्रेडिङ चाहियो। म शिशु कक्षाको लागि किताब तयार गर्छु, म कक्षा 1 को लागि गर्छु या म 3 को लागि गर्छु भनेर सुरु गर्नुपर्ने हुन्छ। त्यसको लागि विभिन्न उदाहरणमा तपाईलाई भन्छु म, अब तपाईले प्रयास गर्नु होला। द एसिया फाउन्डेसन भन्ने संस्थाले नेपालमा अहिले कार्यरत छ। त्यसले चाहिँ संसारका 25-30 वटा भाषामा साहित्य अनुवादको काम सुरु गरेको छ। यसपालि तामाङ भाषामा पनि 50 वटा कृति अनुवाद गर्यौं हामीले र 100 वटा हाम्रो लक्ष्य छ। 100 वटा किताबलाई अनुवाद गरेर ल्याउने। यसले चाहिँ मैले पनि 1500 वटा किताब अनुवाद गरेँ। यसले के गर्यो भन्ने उदाहरण लागि एउटा पात्र छ, ऊ चाहिँ अनुसन्धानमूलक छ र खोलाको छेउमा बस्छ। त्यसपछि ऊ कल्पनामा डुब्छ र त्यो एउटा माछाले चाहिँ उसलाई समुद्रको तल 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 धेरै तलसम्म पुर्याउँछ, समुद्रको ठूलो संसारभित्र प्रवेश गराउँछ।
त्यो अनुसन्धान गरे पात्रलाई, पछि त्यो केटी त्यो पात्र फर्केर आइपुग्दा किनार हुन्छ। मैले यहाँ भन्नु खोजेको के हो भने त्यो अनुवाद गर्ने बेलामा मलाई निकै गाह्रो भयो, किनभने तामाङ भाषामा समुद्र पनि रहेनछ, तामाङ भाषामा त्यो समुद्रभित्रको विभिन्न खालको समुद्र वेभहरू पनि छैन। त्यो समुद्रभित्रको पात्र घुम्दाखेरि पानीले उसको शरीरलाई हल्लाइरहेको दृश्य पनि हामीसँग छैन, हामी त हिमालको पहाडको मान्छे। अनि समुद्रभित्र पाइने रङ्गी बिरङ्गी धेरै खालका जीव जन्तुको बारेमा तामाङ भाषा त अज्ञात छ, हुन्छ, स्वाभाविक छ। अब त्यो ज्ञान चाहिँ हाम्रो बालबालिका दिने कि नदिने, पक्कै पनि दिनुपर्छ। कि समुद्रको जुग, समुद्रभित्रको संसार कस्तो छ भनेर हाम्रो बालबालिकालाई क्रिएटिभ कल्पना गराउनलाई त्यो किताब चाहियो। त्यसका लागि तामाङ भाषामा त्यो शब्द नहुँदै पनि मैले त्यसलाई अनुवाद गरेँ, किनभने त्यसले के गर्यो भने तामाङ भाषाले अब समुद्रको भित्रको सतहको बारेमा पनि अलिकति लेख्ने, अलिकति बुझ्ने खोलिदियो। यसरी थुप्रै संसारका थुप्रै कुनाका साहित्यहरू चाहिँ यो नेपाली अङ्ग्रेजीमा छ र त्यसको तामाङमा अनुवाद हामी 8-9 जना मिलेर गरिरहेको छौँ। यसले हामीलाई नयाँ टेस्ट पाइरहेछ। त्यसकारणले तपाईँहरूले पनि त्यहाँ दुईटा छ, एउटा चाहिँ उनीहरूले आफैले अनुवाद गर्न लगाउँछ र केही अनुवाद खर्च पनि दिन्छ, एउटा चाहिँ तपाईँ सेल्फ भित्र पसेर आफूलाई मनपर्ने सामग्री अनुवाद गर्न सकिन्छ आफ्नै लागि। त्यसै गरी युनेस्कोले पनि धेरै सामग्री अहिले बालबालिका चाहिँ कोरोनाले गर्दा घरमा बसिरहेको बेलामा थुप्रै खालको सामग्रीहरू यो फेसबुक पनि ल्याएको छ। यस्तै सामग्री पनि तपाईँहरूले अनुवाद गर्दा राम्रै हुन्छ। यसरी मैले भनेको कुरो के हो भने धेरैभन्दा धेरै बाल साहित्यको सामग्रीलाई अनुवाद गरौँ, जसले गर्दाखेरि हाम्रो बालबालिकाको कल्पनाशीलताको धेरै विकास होस्। र यसको साथसाथै मगरहरू आफ्नै पनि आफ्नो संस्कृति जस्तै हेमाजीले धेरै कुरा ल्याउनु भयो, लोरीदेखि लिएर धेरै सामग्री, त्यहाँ पनि हाम्रो पहुँच त हुनै पर्यो। त्यसलाई पनि मौलिकताको रूपमा दिनु पर्यो भने अनुवाद साहित्यले चाहिँ भाषाको विकास गर्ने र बालबालिकाको कल्पनाशीलतालाई विकास गर्ने भएको हुनाले जति बच्चाले कल्पना गर्न सके उति नै उसको दिमागमा विकास हुन्छ भन्छ। त्यसो भएकोले कल्पना गर्नलाई त्यसकारणले बालबालिकाले बढी कथा रुचाउँछ। सानोमा कक्षा 1 सम्म 6-7 को उमेरसम्म बालबालिकाले बालगीत रुचाउँछ, त्यसपछि ऊ चाहिँ कथामा बढी जान्छ अनि कथा प्राय सेल्फ स्टडी पनि लान्छ। त्यसोले मेरो चाहिँ मगरलाई मात्रै होइन सबैलाई के अनुरोध गर्छु भनेदेखि बाल साहित्यमा हाम्रो ध्यान विशेष जानु पर्यो। कमसे कम तपाईँहरूले के गर्नुहोस् भने मगर साहित्य लेखक सङ्घले चाहिँ हामी 5 वर्षसम्म चाहिँ बाल साहित्यको सृजना गर्छौँ। हामी धेरैभन्दा धेरै बाल साहित्य सृजना गर्छौँ र बालबालिकाको पहुँचमा पुर्याउँछौँ। अर्को पहुँचलाई पुर्याउन सबभन्दा राम्रो मुद्दामा अब प्रिन्ट गरेर बालबालिकालाई सम्भव हुँदैन। अब अनप्रिन्ट अथवा अनलाइनको मेटेरियल धेरै प्रभावकारी देखियो। हामीले तपाईँलाई याद भयो 3 दिन अगाडि हामीले गरेको, अघि हामीले सूचना पनि बाहिर ल्यायौँ, $15 मा 3 दिनको गोष्ठी भयो, 30 वटा पेपर आयो, 3टा विषयमा बहस छलफल भयो, संसारभरिका प्रोफेसरहरू जोडियो। यदि हामीले यसलाई चाहिँ फिजिकल्ली काठमाडौँमा गोष्ठी गरेको भयो भनेदेखि मेरो विचारमा 15 लाख पनि पुग्दैन थियो होला। त्यसै गरी बाल साहित्य चाहिँ लेखेर प्रिन्ट गर्दाखेरि अहिले इलामको मगरहरूले चाहिँ हामी पढ्नु पर्यो भनेदेखि त्यो त्यहाँसम्म पुर्याउनु भौतिक रूपमा त्यति सजिलो छैन। किनभने अहिलेको जो यो कोरोनाले मलाई त अघि भनिसकेको छु, कोरोनाले हामीलाई धेरै धन्यवाद दिए। हामीले त कोरोनाले गर्दाखेरि तामाङको संसार जोडियो। यो तामाङ मगर बाल साहित्यलाई पनि अब अनलाइन साहित्य मार्फत बच्चालाई धेरै जोड्न सकिन्छ। सम्भव छ भनेदेखि चाहिँ कार्टुनलाई मगर अनुकूल गरेर, कार्टुनमा अलिक बढी खर्च त थाहा छ मलाई, सुनेको छु। यसरी इफेक्टिभ वे अफ मिडियम के गर्दाखेरि बालबालिका रुचि बढ्छ त्यसमा चाहिँ बढी ध्यान दिनुपर्छ। किनकि सृजना मात्रै पुग्दैन, सृजनालाई चाहिँ धेरै ठाउँमा फैलाउनु प्रवेश पर्छ। त्यसरी मैले तपाईँहरूसँग यति नै अनुरोध गरेँ कि बाल साहित्यमा सृजना गरौँ,
बाल साहित्यमा मगरमा भाषामा लेखिएको साहित्यलाई बाल साहित्य मानौँ। तर यसो भनेर त के बुझ्नुपर्छ भने लगभग 11 लाख मगरहरू चाहिँ ल्याङ्ग्वेज लस्ट भएको छ। ती 11 लाख मगरहरूको बाल बालिकाले पढ्ने साहित्य अब मगर भाषा मात्रै सम्भव हुँदैन होला, नेपाली भाषामा चाहिँ। त्यस कारणले त्यो नेपाली भाषामै आउँदाखेरि उसले ठुलो संसार रहेछ। अब त्यस्तो बाल बालिका चाहिँ मगर कन्टेन्ट, मगरपना भएको साहित्यिक सामग्री चाहिँ नेपालीमा ल्याउनु पर्यो मगरमा पनि। र विशेष गरी अब मगर भाषा भुलेको बाल बालिकाको लागि त ठुलो संसार छ बाल साहित्यको, नेपालीमा छापेको अङ्ग्रेजीमा। तर मगरै बाल बालिकाको लागि चाहिँ मगर भाषामा उतारेर ट्रान्सक्राइब गरेर कमसेकम तपाईँले 3 वर्ष या 5 वर्षसम्म चाहिँ अब हाम्रो सम्पूर्ण लगानी, मानसिक लगानी, भौतिक लगानी चाहिँ बाल साहित्यमा गर्छौँ भन्नुभयो भने यसले एउटा उदाहरण दिन्छ होला। तामाङमा चाहिँ मैले सुरुवात गर्न खोजेको छु, तपाईँले सुनाइ पनि थियौँ। यसपालि मलाई नेपाल सरकारले तामाङ भाषा या मातृभाषाको लगातार सेवा गरे बापत भनेर राष्ट्रपतिबाट 1 लाखको पुरस्कार पाएँ। त्यो पुरस्कारको 1 लाख पुरस्कार र मैले तर्फबाट मैले यता जोडजाड गरेर 1 लाख रुपियाँ राखेर 2 लाखको पुरस्कार राखेँ। यसपालि नै जुन साल मैले पुरस्कार पाएँ त्यही साल मेरो जेठा छोराको त एउटा नातिनी जन्मियो, नाम मेन्दो राखियो। अनि मेन्दोको नाममा चाहिँ मेन्दो ट्रस्ट खोल्यो। त्यो ट्रस्ट मार्फत चाहिँ अब हामी चाहिँ बाल साहित्यको सृजना गर्छौँ भनेर हामी लागिरहेको छौँ। मैले उदाहरण दिएको तामाङको कसरी काम गर्छ भनेर। हाम्रो साथीहरू लेखिरहेका छन्, बाल साहित्य अनुवाद पनि गरेको थियो। तपाईँहरूले पनि हामी सँगसँगै एकले अर्कोलाई सिप्ने साट्ने, दिल दिमाग पनि साट्ने र सृजना गर्ने काममा कमसेकम अहिले लागि मगर र तामाङ मात्रै भएर आफ्नो ठाउँबाट हाम्रो विचार आदान प्रदान गर्न सक्यो भनेदेखि निश्चित रूपमा हामी सिक्दै अगाडि बढ्नेछौँ। र यति भन्दै मैले आफ्नो कुरालाई यहीँ बिसाएँ। विशेष गरी यो मगर भाषाको बाल साहित्य, यो मगर लेखक, मगर भाषा लेखक या मगर लेखक सङ्घले मलाई जो यो मगरहरूको माहौलमा, म गैर मगर त नबनौँ होइन त, आदिवासी भित्रै पर्ने भएकोले मलाई आफ्नो कुरा राख्ने जो सेयर गर्ने मौका दिनुभयो, यसप्रति म तपाईँहरूप्रति आभार व्यक्त गर्दै आउँदै दिनहरू पनि हामी यसरी नै सँगसँगै सिक्ने सिकाउने काममा हामी विष्णुजी त हामीसँग भेरी क्लोजमा छौँ, हामी काम गरिरहेको छौँ। यसरी गर्दै जाउँ। तपाईँहरूले जाने कुरा पनि हामीलाई भन्नुहोस् कुनै माध्यमबाट, हामी पनि जाने कुरा तपाईँहरूलाई सेयर गर्छौँ। यदि ल कमसेकम 2-3 वर्ष हामीले बाल साहित्यमा केन्द्रित हौँ, यसले एउटा कमसेकम भाषाको त फ्लोरिस हुन्छ, बाल साहित्य पनि एउटा राम्रो विकास हुन्छ। यति भन्दै मैले आफ्नो विषय धन्यवाद।